राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठक अस्ति 11 गतेबाट सुरु भई आज विभिन्न निर्णयहरू गर्दै सम्पन्न भएको छ। यो बैठकमा संगठनको आन्तरिक संरचना अथवा पार्टीको आन्तरिक संरचना लगायत त्यसको समसामयिक राजनीतिक परिस्थितिको बारेमा पनि व्यापक छलफल र विश्लेषणहरू भएको छ र अहिलेको परिवर्तित राजनीतिक सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाह गर्नुपर्ने भूमिका र आफ्नो संगठन संरचनामा पनि गर्नुपर्ने जिम्मेवारीहरूको बारेमा समेत केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ र निर्णयका हाइलाइट्सहरू म पत्रकार साथीहरूको जानकारीको लागि प्रस्तुत गर्न चाहन्छु। बैठकले अध्यक्षबाट प्रस्तुत राजनैतिक कार्यपत्र, महासचिवबाट प्रस्तुत सचिवालयको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन लगायत विभिन्न प्रतिवेदनहरूलाई बैठकको क्रममा छलफलको क्रममा आएका सुझावहरूलाई समावेश गर्दै पारित गर्ने निर्णय गरेको छ। त्यसै गरी सरकारले केही अघि हामीसँग जुन 40 बुँदे माग पत्र हामीले पेस गरेका थियौँ त्यसमा अहिलेसम्म पनि सम्बोधन नगरेको विषयमा फेरि सरकारलाई ध्यान आकर्षण गराउने, सुशासन विकास र सेवा प्रवाहसँग सम्बन्धित विषयहरूमा तत्काल सम्बोधन गर्न र दीर्घकालीन माग र मुद्दाहरूमा सबै दलका बिच नवीन समझदारी निर्माणका लागि आवश्यक पहल गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउने भन्ने निर्णय भएको छ र हाम्रो मागहरू सम्बोधन नभएसम्म आन्दोलनलाई निरन्तरता दिने निर्णय समेत गरेको छ र आन्दोलनको स्वरूप र कार्यक्रमहरू निर्धारण गर्न आन्दोलन परिचालन समितिलाई जिम्मेवारी दिने निर्णय भएको छ। त्यो सँगसँगै भ्रष्टाचार, जनजीविकासँग सम्बन्धित र तत्काल देखा पर्ने समसामयिक मुद्दाहरूमा समेत विभिन्न प्रकारको प्रदर्शन र दबावमूलक कार्यक्रमहरूको आयोजना गर्ने निर्णय भएको छ। बैठकले केही समय अगाडिदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले नवीन राप्रपा कार्ययोजना अन्तर्गत सञ्चालन गर्दै आएको भूगोल केन्द्रित कार्यक्रमलाई निरन्तरता दिने, त्यस क्रममा जिम्मेवारीमा क्रियाशील साथीहरूलाई अझ थप क्रियाशील हुन र निष्क्रियहरूलाई पनि क्रियाशील हुन र जाँदै नजानेहरूलाई जिम्मेवारीबाट मुक्त गर्नेसम्मको निर्णयहरू गरेको छ। त्यसै गरी कमजोर सङ्गठन संरचना र आगामी दिनमा हुनसक्ने मध्यावधि निर्वाचन, स्थानीय तहको निर्वाचन समेतलाई ध्यानमा राखेर पार्टीको सङ्गठन संरचनालाई सुदृढ गर्ने निर्णय गरेको छ र त्यस क्रममा आगामी 82 साल वैशाख मसान्तसम्ममा देशका 77 जिल्लाका जिल्ला अधिवेशनहरू सम्पन्न गरिसक्ने निर्णय पनि गरेको छ। त्यसै गरी सम्पूर्ण प्रतिपक्षले सहकारी पीडितको समस्या समाधान र दोषीलाई कारवाही गर्न सरकारले प्रभावकारी काम गर्न नसकिरहेको सन्दर्भमा बलियो संसदीय समिति निर्माण गरी निष्पक्ष छानबिन गरेर पीडितहरूलाई न्याय दिन र दोषीहरूलाई कारवाही गर्न माग गरिरहेको बेला प्रतिपक्षको मागलाई व्यवस्था गर्दै जबरजस्त संसद चलाउनु र धमाधम आफू खुसी निर्णयहरू गर्दै जानु संसदीय मूल्य मान्यता र परम्परा विपरीत हो भन्ने राप्रपाले ठहर गरेको छ र उक्त कार्यको राप्रपाले भत्सना पनि गरेको छ। यस्तै गरी राप्रपाकी सांसद माननीय गीता बस्नेतमाथि नवलपरासी स्थित छिपछिपे सहकारीबाट उहाँ समेत सञ्चालक रहेको कृष्णसार रिसोर्टमा रकम गएको सन्दर्भमा उहाँमाथि प्रहरीले मुद्दा चलाएको सम्बन्धमा हाम्रो ध्यान आकर्षण भएको छ र पार्टीले यसअघिको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पनि माननीय गीता बस्नेतलाई छानबिनमा सहयोग गर्न निर्देशन दिइसकेको छ र पुनः अदालतमा उपस्थित भएर कानुन बोमोजिम सफाई लिन निर्देशन दिने निर्णय समेत गरेको छ। यसभन्दा गम्भीर प्रकृतिका अभियोग लागेका र तथ्यहरू समेत सार्वजनिक भएका अन्यमाथि पनि शीघ्र छानबिन र कारवाहीका लागि सरकारसँग माग गर्ने निर्णय गरेको छ। किसानलाई समयमै सहजै मल बिउ प्राप्त हुने व्यवस्था गर्न, धानको न्यूनतम समर्थन मूल्य तोक्न र किसानले पाउने अनुदान तथा सहुलियत ऋणमा सहज पहुँच पुर्याउन राप्रपाले सरकारसँग माग गरेको छ। खेती गर्ने किसानलाई किसान परिचय पत्र वा राष्ट्रिय परिचय पत्र दिई सरकारबाट प्राप्त हुने
सुविधा सोझे किसान को खाता में पुग्ने व्यवस्था गर्न सरकारसँग अनुरोध गरेको छ। किसान सहुलियत कर्जा तथा अनुदान को दुरुपयोग रोक्न प्रभावकारी संयंत्र स्थापित गर्न समेत माग गरेको छ। गत 5 वर्षमा 3 तहको सरकारबाट करिब 1 खरब कृषि अनुदान वितरण भएको छ। यसरी कृषि अनुदान को त्यत्रो रकम जो वितरण भएको छ त्यो कसलाई र कति कति बाँडियो त्यसको श्वेत पत्र जारी गरियोस् भन्ने माग पनि गरेको छ। बैठकले युवालाई स्वदेशमै रोजगारी दिलाउन कृषि तथा घरेलु उद्योगमा संलग्न युवालाई तालिम बिउ पुँजी र सहुलियत कर्जाको व्यवस्था गर्न पनि माग गरेको छ। गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा ठूलो धनराशिको अपचलन भएको समाचार आइराखेको छ। यस प्रकारको नीतिगत निर्णयको आवरण र कानूनै परिवर्तन गरी हुने भ्रष्टाचार जन्य क्रियाकलाप छानबिनको दायरामा ल्याउन राष्ट्रिय प्रजातन्त्र पार्टीले माग गर्ने निर्णय गरेको छ। पार्टीको विभिन्न तहमा रहेर लामो समयसम्म निष्क्रिय रहेकाहरूको पद रिक्तता विधान बमोजिम गर्ने निर्णय भएको छ। रुस युक्रेन युद्धमा संलग्न नेपाली नागरिकलाई स्वदेश ल्याउन, युद्धमा मारिएका नेपाली नागरिकको शव ल्याउन र इजरायलमा बेपत्ता भएका विपिन जोशीको उद्धार गर्न सरकारको ध्यान आकर्षण गराउने निर्णय भएको छ। देशमा शिक्षाको स्थिति लथालिङ्ग छ। समयमै जाँच नहुने, भए पनि समयमा नतिजा प्रकाशित नहुने तथा उच्च शिक्षाको विभिन्न राजनीति तथा प्रक्रियागत अवरोधको कारण हरेक वर्ष लाखभन्दा बढी विद्यार्थी देश बाहिर गइरहेका छन् भने देशभित्रका शिक्षण संस्थाहरू विद्यार्थी अभावमा बन्द हुने अवस्थामा छन्। नेपाललाई दक्षिण एसियामा शिक्षाको केन्द्र बनाउन सकिन्छ र त्यसका निमित्त आवश्यक नीति र पूर्वाधार तयार गरी युवालाई देशभित्रै सिपयुक्त शिक्षाको अवसर सिर्जना गर्न बैठकले सरकारसँग माग गरेको छ। दैनिक गुजारा गर्न समेत कठिन अवस्थामा रहेका सीमान्तकृत तथा साना बचतकर्ताको बचत समेत हिनामिना ठगी भएको र त्यस प्रकारको ठगी कार्यमा सत्ताका जिम्मेवार व्यक्तिहरूको संलग्नता भएका तथ्यहरू सार्वजनिक हुनु निसन्देह दुःखद विषय हो। सहकारी लघु वित्त तथा अन्य बैङ्क वित्तीय समस्याबाट पीडितहरूको समस्या तत्काल सम्बोधन गर्न र दोषीलाई कारवाही गर्न सरकारको ध्यान आकर्षण गराउने निर्णय भएको कुरा साथीहरूलाई म जानकारी गराउँछु।